हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि डल्ले खुर्सानीको अचारको रेसिपी लिएर आएको छु। यो अचारलाई मैले दुई तरिकाको बनाएको छु। सुरुमा मैले यहाँ तोरीको तेल युज गरेर बनाएको छु भने अर्कोमा मैले भिनेगर युज गरेर बनाएको छु र तपाईहरुलाई पक्कै पनि यो अचारको रेसिपी मन पर्छ होला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब गरिदिनु होला र सुरु गरौँ है त। मैले यहाँ रातो डल्ले खुर्सानी लिएको छु र यो खुर्सानीलाई मैले धोएर सफा गरेको छु र सफा गरेर मैले एक दिन यसलाई घाममा सुकाएको छु र म यहाँ तपाईहरुलाई दुई तरिकाको अचार बनाएर देखाउने छु। र सुरुमा मैले यहाँ भिनेगर युज गरेर बनाएको छु एउटामा भने अर्कोमा मैले तोरीको तेल युज गरेर बनाएको छु। यो तोरीको तेललाई मैले राम्रोसँग तातो बनाएर यसलाई चिसो पारेको छु। यो खुर्सानीको सिङ्कोलाई या डाँठलाई मैले यसरी कैँचीले काटेको छु। तपाईहरुले पनि यसरी सजिलो तरिकाले कैँचीले काट्न सक्नुहुनेछ। मैले यसै गरी कैँचीले काटेर सबै डल्ले खुर्सानीलाई यो सिसाको जारमा राख्दैछु। तपाईहरुले सिसाको जार नै युज गर्नुहोला र त्यो सिसाको जार मजाले सफा गरेर अनि घाममा सुकाएर युज गर्नुहोला। त्यसमा पानी चाहिँ रहनु हुँदैन। यसै गरी मैले यो सबै डल्ले खुर्सानी काटेर यो सिसामा राख्दैछु। अब यो खुर्सानी तपाईहरुले माथिसम्म नभर्नु होला र थोरै यसलाई स्पेस छोड्नु पर्ने हुन्छ। यसमा तेल र नुन हामीले हाल्नुपर्ने हुन्छ। त्यही भएर र यो फ्लोट भएर माथिसम्म आइपुग्छ। मैले यतिसम्म यो खुर्सानी भरेको छु यसमा र अर्कोमा पनि मैले त्यसै गरी डाँठ काटेर मैले यसमा राखिरहेको छु डल्ले खुर्सानी। अब मैले दुईटै जारमा डल्ले खुर्सानी भरेर रेडी पारिसकेको छु। त्यसपछि अब मैले यसमा नुन हाल्नुपर्ने हुन्छ। यसमा अब तपाईहरुले सानो चम्चाले 2 चम्चा जति नुन राख्नु होला। मैले दुईवटै सिसामा 2 चम्चा जति नुन राखेको छु र यो नुन राखिसकेपछि यो दुईटै जारलाई अलिकति सेक गर्नु होला र एउटामा म अब भिनेगर राख्न गइरहेको छु र यो भिनेगरलाई मैले यसमा खन्याइरहेको छु। यहाँ मैले व्हाइट भिनेगर लिएको छु र यसको मुखसम्म मैले भिनेगर राखेको छु। त्यसै गरी मैले अर्को जार लिएको छु र यो अर्को जारमा अब मैले तोरीको तेल खन्याउन गइरहेको छु। यो तोरीको तेललाई मैले तातो पारेर फेरि चिसो बनाएको छु र यसको पनि अब मुखसम्म यो तोरीको तेल भर्नु होला। र यो तोरीको तेल र भिनेगर हाम्रो एज अ प्रिजर्भेटिभ युज गर्न सकिन्छ र यसले हाम्रो यो अचारलाई धेरै समयसम्म राख्नलाई मद्दत गर्छ। त्यसै गरी अब मैले यसमा बिर्को लगाएँ र यो बिर्को लगाइसकेपछि यसलाई राम्रोसँग हलाउनु होला र यसलाई अब घरमै तपाईले 10 देखि 15 दिनसम्म राखेर त्यसपछि खान सक्नुहुनेछ। तपाईहरुलाई मेरो यो डल्ले खुर्सानीको सजिलो रेसिपी कस्तो लाग्यो त भनेर तलको कमेन्ट बक्समा फिडब्याक दिनु होला। अनि मेरो च्यानललाई यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब पनि गरिदिनु होला र नोटिफिकेसन आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि भेटौँला, बाइ बाइ।